हेलो एन्ड नमस्ते। आज चाहिँ हामी एट्रोफिक राइनाइटिसको भिडियो सुरु गर्न गइरहेका छौँ। एट्रोफिक राइनाइटिसको भिडियोभन्दा पहिला सुरुमा के भन्न चाहन्छु भने एम्समा चाहिँ क्वेसन आएको थियो कसरी भन्दाखेरि यङ सप्रेसन इज डन इन भनेर आएको थियो। यङ सप्रेसन इन डन इन अप्सनमा चाहिँ एलर्जिक राइनाइटिस, एट्रोफिक राइनाइटिस, क्रोनिक सिम्पल राइनाइटिस अब केमा हुन्छ त भनेर भन्दाखेरि यो चाहिँ एट्रोफिक राइनाइटिसमा हुन्छ। अनि कुन चाहिँ अर्गानिजमले गरेर हुन्छ भन्दाखेरि क्लिप्सेला ओजाइना भनेर आएको थियो। अब पहिला हामी चाहिँ क्रोनिक राइनाइटिसको अन्डरमा पढ्नुपर्छ एट्रोफिक राइनाइटिस भनेर। अरू एट्रोफिक राइनाइटिस चाहिँ हामी पछि पढाउँला। यसको चाहिँ अब कजेज के हो त, यसको प्राइमेरी कजेज र सेकेन्डरी कजेज हुन्छ। प्राइमेरी कजेज चाहिँ कसरी सम्झिने, हर्नियाज भनेर सम्झिने। एज भने हेरिडिटरी, एन्डोक्राइनल, रेसियल, न्युट्रिसनल फ्याक्टर, आइट्रोजेनिक, अटो इम्युन, अर्को ए पनि हुन्छ यसको, र एस भनेको चाहिँ सर्फेक्टेन्ट डिफिसियन्सी। सेकेन्डरी कज चाहिँ केले गर्दा हुन्छ, सेकेन्डरी कज चाहिँ टिबी, लेप्रोसिस, सिफिलिस, राइनोस्क्लेरोमा, क्रोनिक रेडियोथेरापीहरूले गरेर हुन्छ। अब हामी हेरौँ क्रोनिक इन्फ्लेमेसन अफ द नोज विथ प्रोग्रेसिभ एट्रोफी अफ नेजल म्युकोसा एन्ड टर्मिनेट्स बोन। अब यसमा चाहिँ केस कसरी आएको थियो भने एउटा 15 इयर्सको फिमेल चाहिँ एनोजमिया भएर आएको थियो। उसको नोजमा एक्जामिनेसन गर्दा चाहिँ ग्रिनिस ब्ल्याक क्रस फर्मेसन थियो। अनि उसको रिलेटिभले चाहिँ के भनेर कम्प्लेन गरेको थियो भन्दा उसको एकदम फाउल स्मेलिङ डिस्चार्ज आउँछ भनेर भनेको थियो। बट उसलाई त एनोजमिया थियो, त्यसलाई मर्सिफुल एनोजमिया भन्छ हामी, त्यो पछि नै आइहाल्छ। फर्मेसन अफ स्क्यान्टी भिस्सिड सेक्रेसन एन्ड ग्रिन क्रस्ट विच इमिट फल अर्डर। रिमुभल अफ क्रस्ट रिभिल रुमी नेजल क्याभिटी, र क्रस्ट रिमुभ गर्दा चाहिँ इपिस्ट्याक्सिस नै हुन्छ। यसको टाइप चाहिँ प्राइमेरी र सेकेन्डरी हुन्छ। हामीले अघि नोटमा कुरा गरिसक्यौँ। प्राइमेरीको कज चाहिँ हर्नियाज भनेर, एच भने हेरिडिटरी, ई भने इन्डोक्राइन, रेसियल, न्युट्रिसनल डिफिसियन्सी, इन्फेक्सन, अटोनोमिक इम्ब्यालेन्स। ए चाहिँ दुईवटा हुन्छ, हर्नियाको ए, र एस भनेको सर्फेक्टेन्ट डिफिसियन्सी इन नेजल सेक्रेसन। हेरिडिटरी किन भने भन्दा बिकज इट इज एसोसिएटेड विथ द जेनेटिक फ्याक्टर, लाइक यो अटोजोमल डोमिनेन्ट पनि हुन्छ, अटोजोमल रेसिसिभ नै हुन्छ, तर अटोजोमल डोमिनेन्ट चाहिँ बढी हुन्छ। ई भने एन्डोक्राइन, एन्डोक्राइन किन भने भन्दाखेरि यो बढी प्युबर्टीमा हुन्छ। हाम्रो केस पनि प्युबर्टीमै भनेर आएको थियो, प्युबर्टीमा हुन्छ र मेनोपज पछि खासै हुँदैन। यो एस्ट्रोजन डिफिसियन्सीले हुन्छ, त्यही भएर ट्रिटमेन्टको लागि एस्ट्राडायल स्प्रे पनि दिन्छ। अब एचई त सक्यो। अब आर रेसियल, इट डिपेन्ड अपन द रेसियल फ्याक्टर चाहिँ एल्लो रेस भएको पेसेन्टहरूलाई र नेग्रोजहरूलाई बढी हुन्छ। न्युट्रिसनल डेफिसियन्सी भनेको चाहिँ एआइडिए, ए भने भिटामिन ए डिफिसियन्सी, आई भनेको आइरन डिफिसियन्सी, र डी भनेको भिटामिन डी डिफिसियन्सी। एचआरएनआई, आई भनेको इन्फेक्सन, इन्फेक्सन चाहिँ केले गर्दा हुन्छ, क्लिप्सेला ओजियाना भन्ने कीटाणुले गर्दा हुन्छ, त्यही भएर यसलाई ओजियाना नि भन्छ। यसलाई पेरिज ब्यासिलस पनि भन्छ। अरू चाहिँ के हुन्छ, सेकेन्डरी अर्गानिजम, सेकेन्डरी इन्भेडर्स। प्राइमेरी त क्लिप्सेला ओजियाना भयो, सेकेन्डरी चाहिँ डिफ्थेरोइड, स्ट्रेप हेमोफिलस इन्फ्लुएन्जा जे पनि हुनसक्छ। यसले गर्दाखेरि चाहिँ फल स्मेलिङ डिस्चार्जहरू आउँछ। अब अटो इम्युन पनि हुन्छ। अटो इम्युन मेकानिजमले गर्दाखेरि पनि नेजलको म्युकोसाहरू डिस्ट्रोय हुँदै जान्छ, र अटोनोमिक इम्ब्यालेन्सले गर्दा नि हुन्छ। अटोनोमिक इम्ब्यालेन्स भनेको आरएसडिएस, रिफ्लेक्स सिम्प्याथेटिक डिस्ट्रोफी सिन्ड्रोमले गर्दाखेरि चाहिँ भ्याजोडाइलेसन हुन्छ। भ्याजोडाइलेसन हुने भएपछि ब्लड बडी भएर हाइपरेमिया हुने भयो, हाइपरेमिया भएपछि डिक्याल्सिफिकेसन अफ द टर्मिनेट हुन्छ, त्यसले गर्दा, अनि फलोड बाई भ्याजो कन्स्ट्रिक्सन हुन्छ। सर्फेक्टेन्ट डिफिसियन्सी इन नेजल सेक्रेसनले गर्दाखेरि हुन्छ, हर्नियाज भयो। सेकेन्डरी के हो भन्दाखेरि टिबी, सिफिलिस, लेप्रोसी, रेडिकल टर्मिनेक्टमी, पोस्ट रेडियोथेरापी, राइनोस्क्लेरोमा भनेर कुरा गरिसक्यौँ हामीले। राइनोस्क्लेरोमा चाहिँ केले गर्छ भन्ने क्वेसन आउँछ, क्लिप्सेला राइनोस्क्लेरोमेटिस। अब सिम्टम्स के आउँछ त, हाम्रो पेसेन्टको सिम्टम के आएको थियो, ग्रिन एलोइस नेजल डिस्चार्ज थियो, त्यहाँनिर क्रस फर्मेसन भएको थियो एकदमै। अनि मर्सिफुल एनोजमिया भनेको एनोजमिया भइरहेको छ पेसेन्टलाई, फल स्मेलिङ भनेर थाहा छैन, तर उसकोहरूले चाहिँ फल स्मेलिङ भनेर कम्प्लेन गर्छन्। एकदम क्रस्ट फर्मेसन हुन्छ, तर क्रस्ट रिमुभ गर्दा चाहिँ इपिस्ट्याक्सिस हुन्छ। साइनमा के हुन्छ त, हामीले चेक गर्दाखेरि अब डिस्चार्ज देखिने भइहाल्यो, ग्रिनिस एलोइस डिस्चार्ज विच इज स्टार्टिङ फ्रम द पोस्टिरियरली। अनि त्यसपछि फल स्मेल भनिहाल्यौँ। रुमी नेजल क्याभिटी हुन्छ, किनभने एट्रोफी अफ द म्युकोसा एन्ड द टर्मिनेट्स भएको हुन्छ, त्यसले गर्दा रुमी नेजल क्याभिटी भएको हुन्छ। नेजल सेप्टम पर्फोरेसन भएर स्याडल नोजको फिचर नै आएको हुन्छ। नेजल मायासिस भयो, यो नेजल क्रस्टिङ देखाउन खोजिएको हो। ग्रिनिस एलोइस डिस्चार्ज पनि देखिएको छ, र नेजल क्रस्टिङहरू देखाउन खोजिएको हो। नेजल क्रस्टिङ भयो। यो चाहिँ नर्मल नेजल टर्मिनेट कस्तो हुन्छ भन्दा यस्तो हुन्छ भने यसमा चाहिँ यो चाहिँ एब्नर्मल हो, किनभने यहाँ टर्मिनेटको एट्रोफी, म्युकोसाको एट्रोफी भएको छ, त्यही भएर रुमी नेजल क्याभिटी देखिएको छ।
अब यो डिफरेन्सियल डायग्नोसिस फर ओजाइना देखाउन खोजिएको हो। अब जेमा प्युरुलेन्ट सेक्रिसनहरू हुन्छ त्यही हो डिफरेन्सियल डायग्नोसिस, जस्तै एट्रोफिक राइनाइटिस, प्युरुलेन्ट साइनोसाइटिस, नेजल फरेन बडी, राइनाइटिस क्याजियोसा, मेलिग्नेन्सी भने। डिफरेन्सियल डायग्नोसिस फर ड्राई नोज भनेको चाहिँ एट्रोफिक राइनाइटिस, राइनाइटिस सिक्का, रेडियोथेरापी, जोग्रेन सिन्ड्रोम, जोरा भन्न सक्छ, जो भनेको जोग्रेन सिन्ड्रोम, रा भनेको रेडियोथेरापी, राको आर भनेको राइनाइटिस सिक्का र ए भनेको एट्रोफिक राइनाइटिस। अब हामी प्याथोलोजी हेरौँ। प्याथोलोजी हेर्दा चाहिँ नोजको नर्मल इपिथेलियम के हो? सिलिएटेड कोलुमनार इपिथेलियम। इट गेट कन्भर्टेड इन्टु द स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। अनि एट्रोफी हुन्छ। पहिला इपिथेलियमको कुरा गऱ्यौँ। इपिथेलियमको भित्र के होला त? ग्ल्यान्ड होला, भेन होला, नर्भ होला, आर्ट्री पनि होला। आर्ट्रीको हामीले छुट्टै कुरा गरेका छौँ। एट्रोफी के होला? ग्ल्यान्ड, सेरोमिनस ग्ल्यान्ड, भेन, भेनस ब्लड साइनोसाइट्स, नर्भ, नर्भ इलिमेन्ट एट्रोफी होला। अब हामीले यहाँ के छुट्याएको थियो? आर्ट्री, आर्ट्रीको कुरा गऱ्यौँ। म्युकोसा पेरिस्टियम बोनलाई सप्लाई गर्ने आर्ट्रीमा अब्लिटेरेटिभ इन आर्टेराइटिस हुन्छ। अब त्यसपछि बोनको कुरा गऱ्यौँ हामीले। पहिला चाहिँ इपिथेलियम, इपिथेलियममा भएको ग्ल्यान्ड, भेन, नर्भ अनि आर्ट्रीको कुरा गऱ्यौँ। अब बोनको टर्मिनेटको रिजर्प्सन भएर रुमी नेजल क्याभिटी देखिन्छ। प्यारानेजल साइनस चाहिँ एकदम स्मल हुन्छ किनभने इट डेभलपमेन्ट गेट एरेस्टेड। क्लिनिकल फिचर कुरा गरिहाल्ने हो। प्युबर्टी, फिमेलको मान्छे आउने भयो, फल स्मेलिङ फ्रम नोज, मार्क एनोजमिया हुने भयो, एनोजमिया भइरहेछ, फल स्मेलिङ भइरहेछ तर उसले थाहा छैन, यसलाई मर्सिफुल एनोजमिया भन्छ। अब क्रसले गर्दाखेरि मार्क अब्स्ट्रक्सन अफ द नेजल क्याभिटी पनि हुन्छ। अब यदि क्रसले गएर स्टेचियन ट्युबलाई ब्लक गर्यो भने हियरिङ इम्पेयरमेन्ट पनि आउन थाल्न सक्छ। नेजल क्याभिटीमा अब ग्रिनिस ग्रेइस क्रस्ट हुने भइहाल्यो, टर्मिनेटको एट्रोफी हुने भइहाल्यो। अब के फोटोबाट देखिन्छ नेजल म्युकोसा पेल हुन्छ, सेप्टल पर्फोरेसन भएर स्याडल नोज नै हुनसक्छ। एट्रोफिक राइनाइटिस भयो जस्तो फेरिङ्समा एट्रोफिक फेरेन्जाइटिस र ल्यारिङ्समा एट्रोफिक ल्यारेन्जाइटिस हुनसक्छ। पिआरएस हामीले भने जस्तै यसको ग्रोथ चाहिँ एरेस्टेड भएर अन्डर डेभलप हुनसक्छ तर वाल चाहिँ एकदम थिक वाल हुनसक्छ। त्यसले गर्दाखेरि एन्टल वास गर्न चाहिँ एकदम गाह्रो हुन्छ। अब कज अफ एनोजमिया चाहिँ के हो भन्दाखेरि नर्भ इलिमेन्टहरूको प्याथोलोजीमा हामीले कुरा गरे जस्तै नर्भ इलिमेन्टहरूका जस्तो अल्फ्याक्ट्री न्युरल इलिमेन्टहरू पनि जान्छ अथवा क्रसले कभर गरेर बसेको हुन्छ अल्फ्याक्ट्री इपिथेलियमलाई अथवा थिक सेक्रिसनहरूले कभर गरेको हुन्छ। हामीले सेक्रेटरी ग्ल्यान्डहरू पनि त्यहाँनिर एट्रोफी भएर हुन्छ भने त्यसले गर्दा एनोजमिया हुन्छ। कज अफ नेजल अब्स्ट्रक्सन चाहिँ कसरी हुन्छ? अब सेन्स गर्ने अल्फ्याक्ट्री इपिथेलियम नै जान्छ, त्यसले गर्दाखेरि ब्लन्टिङ अफ सेन्सरी नर्भ इन्डिङले गर्दा नेजल अब्स्ट्रक्सन भयो जस्तो लाग्छ र क्रस्ट फर्मेसनले गर्दाखेरि। अब प्याथोलोजी हामीले कुरा गरिसक्यौँ। अब स्पेसिफिक इन्भेस्टिगेसनमा के गर्छ? हामीले भने जस्तै सुरुमा स्याकारिन टेस्ट गर्छ, डिक्रिज नेजल म्युकोसिलियरी क्लियरेन्स टाइम हुन्छ। स्याकारिन टेस्टमा चाहिँ चाँडो क्लियरेन्स हुने भन्ने ठाउँमा ढिला क्लियरेन्स हुन्छ, स्याकारिन टेस्टको त्यो भइहाल्यो। अनि हामीले भनिहाल्यौँ आइरन, भिटामिन डी अथवा भिटामिन ए को कमले गर्दा नि आउँछ, त्यही भएर यसको लेभल चेक गर्नु पऱ्यो। अब डायग्नोस्टिक नेजल इन्डोस्कोपी गर्न सकिन्छ, एक्सरे अफ पिएनएस गर्न सकिन्छ। ओप्याक नर्मल अब त्यहाँ ब्ल्याक देखिनु पर्ने ठाउँमा ओप्याक देखिन्छ एक्सरे पिएनएसमा, त्यो चाहिँ डायग्नोस्टिक नेजल इन्डोस्कोपी गरिएको हो। सिटी स्क्यान अफ पिएनएस गर्दाखेरि यहाँ के हुन्छ? इथमोइडल बोन, इथमोइडल बोनको रिजर्प्सन भइरहेछ। यहाँ के हुन्छ? म्याक्सिलरी एन्ट्रम, म्याक्सिलरी एन्ट्रमको हाइपोप्लेजिया भइरहेछ। टर्मिनेटको के भइरहेछ? टर्मिनेटको एट्रोफी भइरहेछ। त्यही भएर एकदम रुमी नेजल क्याभिटी देखाएको छ, हामीले फोटोमै हेर्न सक्छौँ। यो सिटी स्क्यान। एक्सरे गऱ्यौँ रेडियो ओप्याक देख्यौँ, रेडियो अब ब्ल्याकिस देखिनु पर्ने ठाउँमा रेडियो ओप्याक देख्यौँ भने सिटी स्क्यानमा हामीले सबै यो एक्सप्लेन गर्न सक्यौँ। स्पेसिफिक इन्भेस्टिगेसनमा हामीले सेकेन्डरी कजमा टिबी, लेप्रोसी, अब राइनोस्क्लेरोमा भने त्यो राइनोस्क्लेरोमाको लागि कम्प्लिमेन्ट फिक्सेसन टेस्ट, लेप्रोसीको लागि नेजल स्मियर स्टडी, टिबीको लागि स्पुटम फर एक्युट फास्ट के अरे एसिड फास्ट बेसिलाई एन्ड म्यान्टक्स टेस्ट, अनि टिबीको लागि चेस्ट एक्सरेहरू पनि गर्न सकियो। सेरोलोजी अफ सिफिलिसमा भिडिआरएल, आरडिआरहरू गर्न सकियो। अब ट्रिटमेन्ट के गर्ने त? ट्रिटमेन्टमा मेडिकल ट्रिटमेन्ट र सर्जिकल ट्रिटमेन्ट। मेडिकल ट्रिटमेन्टमा चाहिँ पहिला सुरु हामी यस्तो बेसिस बनाउनु पऱ्यो। क्रस्ट छ, क्रस्ट हटाउनु पऱ्यो। स्मुल छ, रिमुभ स्मेल। क्रस्ट कसरी हटाउनु त भन्दा नेजल इरिगेसन गरेर हटाउनु पऱ्यो। इरिगेसन केले गर्ने भन्दा नर्मल सालाइन अथवा अल्कालाइन सल्युसन। नेजल अब नर्मल सालाइन त छ, अल्कालाइन सल्युसन कसरी बनाउने? इट इज कम्बिनेसन अफ सोडियम बाइकार्बोनेट, बाइबोरेट एन्ड सोडियम क्लोराइड। सोडियम बाइकार्बोनेट 1 पार्ट, सोडियम बाइबार्बोरेट 1 पार्ट र NaCl 2 पार्ट। यो तिनटालाई चाहिँ 280 मिलिलिटर अफ वाटरमा मिसाएर इरिगेसन गर्नु पऱ्यो। अब त्यसपछि हामीले क्रस्ट त हटायौँ। अब फल स्मेल कसरी हटाउने भन्दाखेरि यो त प्रोटियोलाइटिक अर्गानिजमले गर्दा भएको हो, त्यही भएर यिनीहरूको ग्रोथलाई घटाउनलाई 25% ग्लुकोज इज मिक्स्ड विथ ग्लिसिरिन, त्यसले गर्दाखेरि त्यसले उत्यो गर्ने इरिगेसन गर्ने। अब सबम्युकोसल एक्सट्राक्ट अथवा प्लासेन्टल एक्सट्राक्ट हाल्नु पऱ्यो। यो तिनवटा त भयो। अब पहिलोचोटि हामीले मेडिकेसन खाने पहिला सुरु मुखबाट खाने मेडिकेसन दिने।
पोटासियम आयोडाइड, यसले चाहिँ नेजल सेक्रिसनलाई लिक्विफाई गर्छ। त्यसपछि अब मुखबाट दिएपछि अब सिस्टमिक दिने। सिस्टमिक के दिने? स्ट्रेप्टोमाइसिन 1 ग्राम पर डे फर 10 डेज। 1 भन्छ है, 1 ग्राम पर डेज फर 10 डेज। यसले चाहिँ क्लिप्सेला ओजियानाको ग्रोथलाई कम गर्छ। हामीले मुखबाट पहिला सुरु तिनवटा कुरा गऱ्यौँ। के गर्यौँ त? इरिगेसनमा अल्कालाइन सल्युसन, सोडियम बाइकार्बोनेट र सोडियम क्लोराइड, त्यसपछि ग्लुकोज र ग्लिसरिनले पर्टिकुलरली अघि चाहिँ हामीले यसबाट ग्लुकोज इन ग्लिसरिनले स्मेल हटायो, क्रस्ट अब अल्कालाइन इरिगेसनले गर्दाखेरि हटायो। सम्युकोसल एक्सट्र्याक्ट दिन सकियो। पोटासियम आयोडाइड मुखबाट दियो, सिस्टमिक युजमा स्ट्रेप्टोमाइसिन दियो। अब नाकमै के दिने त? मुखबाट दिइसक्यो, सिस्टमिक दिइसक्यो, अब नाकमै चाहिँ एस्ट्राडायल स्प्रे दिने। त्यसले चाहिँ भ्यास्कुलारिटीलाई इन्क्रिज गर्छ र रिजेनेरेसन अफ सेरम म्युसिनस ग्ल्यान्ड गर्छ। अब लोकल एप्लिकेसन अफ एन्टिबायोटिक, त्यसलाई चाहिँ केमिसिटिन एन्टिओजेनिक सल्युसन भन्छ। अब यो सल्युसन के हुन्छ? त्यसमा ड्रग अफ चोइस हुन्छ। ड्रग अफ चोइस भनेको भिटामिन D2, डी भनेको, O भनेको एस्ट्राडायल स्प्रे र C भनेको क्लोरमाइसिटिन। एस्ट्राडायल स्प्रेको कुरा गरेको थियौँ, यो एन्टिबायोटिकमा नि यो केमाइसिटिन एन्टिओजेनिक सल्युसनमा पनि त्यही हुन्छ। अब सर्जिकल टेस्ट हामी पहिला सुरु स्लाइडमा हेरौँ अनि कुरा गरौँला। हामीले कुरा गरिहाल्यौँ यो एल्कालाइन नेजल डाउजको सोडियम बाइकार्बोनेट, बाइबोरेट र सोडियम क्लोराइडको 1:1:2 को रेसियोमा हुन्छ। यसलाई 280 मिलिलिटर अफ वार्म वाटरमा मिक्स गरेर गर्ने भनेर। अब एक्सन अफ प्लासेन्टल एक्सट्र्याक्ट, सम्युकोसल एक्सट्र्याक्ट अथवा प्लासेन्टल एक्सट्र्याक्ट हाल्ने भनेको चाहिँ के गर्छ त भन्दाखेरि त्यसमा प्रोगेस्टेरोन र एस्ट्रोजन हुन्छ। एस्ट्रोजनले चाहिँ भाजोडाइलेसन गरेर रिजेनेरेसन अफ द म्युकोसा गर्थ्यो भने प्रोगेस्टेरोनले हाइपरप्लेजिया नै गर्छ अफ म्युकोसा एन्ड ग्ल्यान्डुलर सेक्रेसन। अब सर्जिकल ट्रिटमेन्ट छ यसमा पनि, पहिला नोटबाट हेरौँ। अब यसमा सर्जिकल टेस्टमा इम्पोर्टेन्ट चाहिँ यो धेरैचोटि सोधेर चाहिँ यङ सप्रेसन इज डन इन भनेर। यो एट्रोफिक राइनाइटिस हामीले सम्झिनुपर्ने तिनवटा बिर्सिनै नहुने नाम चाहिँ यङ सप्रेसन, मोडिफाइड यङ अपरेसन र न्यारिङ अफ नेजल क्याभिटी। न्यारिङ अफ नेजल क्याभिटीमा पनि ल्याटरल वाललाई चाहिँ मिडियल डिस्प्लेसमेन्ट गर्ने। ल्याटरल वाललाई मिडियलतिर डिस्प्लेस गर्दा रुमी क्याभिटी चाहिँ झन् अब कम रुमी हुन्छ भनेर यसलाई चाहिँ लाउटेन्स ल्यागर अपरेसन भन्छ। अब हामी यङ सप्रेसन हेरौँ। फ्ल्यापलाई रेज गर्ने, फ्ल्यापलाई रेज गरेर भेस्टिबुललाई क्लोज गर्ने, भेस्टिबुललाई क्लोज गरेको भेस्टिबुललाई 6 मन्थमा राखिदिने। त्यसले गर्दा रिजेनेरेसन अफ म्युकोसा हुन हेल्प गर्छ। यसले चाहिँ एउटा मात्र नस्ट्रिलमा गर्ने पहिला सुरु। मोडिफाइड यङ अपरेसन चाहिँ दुइटै नस्ट्रिलमा गर्न पाइयो, तर त्यसमा चाहिँ 3 mm को पल छ नि, अनि पार्सियल्ली क्लोज गर्ने नस्ट्रिल। त्यसले गर्दाखेरि डिजिजको प्रोग्रेसन के भइरहेको छ भन्दा हेर्न मिल्यो, स्वाबहरू कलेक्सन गर्न मिल्यो, रेस्पिरेसन नस्ट्रिल दुइटै नस्ट्रिलबाट गर्न मिल्यो। सर्जिकल ट्रिटमेन्ट अब हामीले यङ सप्रेसन भन्यो, एउटा नस्ट्रिलमा मात्र गर्नु पऱ्यो भन्यो। फ्ल्यापलाई रेज गरेर भेस्टिबुललाई क्लोज गर्ने, 6 महिनासम्म त्यत्तिकै छोडिदिने। मोडिफाई यङ अपरेसनमा चाहिँ 3 mm को ओपनिङ दुइटै साइडको नाकमा गर्ने, 3 mm को ओपनिङ राखिदिने। रिक्यानालाइजेसन डन आफ्टर 12 to 18 months विथ द ट्राइरेडिएट इन्सिजन। ट्राइरेडिएट इन्सिजन गरेर बल्ल रिक्यानालाइज गर्ने। यो चाहिँ 12 देखि 18 मन्थसम्म। त्यसलाई मर्सिडिज बेन्ज इन्सिजन पनि भन्छ है। मर्सिडिज बेन्जमा त्यस्तै मर्सिडिज इन्सिजन भनेको मोडिफाइड यङ अपरेसनमा मर्सिडिज बेन्ज इन्सिजन। यो चाहिँ 12 to 18 मन्थसम्म गर्ने, रिक्यानालाइजेसन गर्ने ट्राइरेडिएट इन्सिजनले। यो प्रि अपरेटिभ देखाएको हो। अपरेटिभमा त हामीले फ्ल्याप यसरी रेज गरेर क्लोज गर्छौँ। यो फ्ल्याप रेज गरेर क्लोज गरेको देखाएको हो। यो भनेपछि यङ सप्रेसन भयो। मोडिफाइड यङ भएको भए त दुइटैमा गर्थ्यो र सानो बल बनाउँथ्यो 3 mm जतिको। अब यो पोस्ट अपरेटिभ हिल्ड भएको फ्ल्याप हो। यो चाहिँ मोडिफाइड यङ अपरेसन, सानो पल बनाएको छ 3 mm जतिको। अब यो चाहिँ अब 12 to 18 month पछि चाहिँ ट्राइरेडिएट इन्सिजन अथवा मर्सिडिज बेन्ज इन्सिजन दिएर यसलाई खोल्नु पऱ्यो। मोडिफाइड यङमा के गरेछ भन्दाखेरि यो फ्ल्याप रेज गरेछ, यहाँबाट फ्ल्याप रेज गर्न सुरु गरेछ, फ्ल्याप रेज गरेछ, यतापट्टिको फ्ल्याप र यतापट्टिको फ्ल्यापलाई रेज गरेर यहाँ कभर गरेछ। बाँकी सब कभर छ, यहाँ बिचको चाहिँ 3 mm जति मात्र बाँकी छ। यो बिचको सेप्टम देखाउन खोजेको हो। अब एडभान्टेज अफ मोडिफाइड यङ के? प्रोग्रेसन अफ डिजिज हेर्न मिल्यो। सानो पलबाट त्यही पलबाट ग्लुकोज इन ग्लिसरिन अघि भने जस्तै 25% अफ ग्लुकोज इन ग्लिसरिन टु कन्ट्रोल द ग्रोथ अफ द प्रोटिलाइटिक अर्गानिजम गर्न मिल्यो। नेजल ब्रिदिङ गर्न सक्यो पेसेन्टले। अब डिनेजल भोइस आउने भएन, बेटर कस्मेटिक रिजल्ट हुने भयो। अब अरू अपरेसन होइन, ल्याउटेन्स ल्यागर अपरेसन अघि भने जस्तै ल्याटरलाइजेसन अफ द मेडियन वाल। त्यस्तै अरू चाहिँ नाम मात्र सम्झिँदा हुन्छ। विल्सन अपरेसन, एन्ट्रल म्युकोसल ट्रान्सप्लान्टेसन, भेस्टिबुलोप्लास्टी, सिम्प्याथेटेक्टोमी, सबल्याबियल इम्प्लान्टेसन, प्यारोटिड डक इम्प्लान्टेसन इन्टु म्याक्सिलरी साइनस। यो प्यारोटिड डक इम्प्लान्टेसन इन्टु म्याक्सिलरी साइनसलाई चाहिँ विटम्याक अपरेसन पनि भन्छ।
यो प्री अपरेटिभ कन्डिसन देखाएको यत्रो रुमी क्याभिटी, यो लाउटेन्सल्यागर अपरेसन। यसमा चाहिँ अब ल्याटरल वाललाई मिडियल साइडमा डिस्प्लेस गर्ने, लाउटेन्सल्यागरमा यो मिडियल ल्याटरल साइडकोलाई मिडियलतिर ढकेला छ र यो रुमी क्याभिटीलाई कभर गरेको छ। सब म्युकोसल भने यो सब म्युकोसल एरियामा टेफ्लन पेस्ट हाल्ने, त्यसले गर्दाखेरि रुमी क्याभिटी कभर होस् भनेर। सब ल्याबियल इम्प्लान्ट सबै नामैले भनिरहेको छ यो के गर्ने भनेर। भेस्टिबुलोप्लास्टी देखाएको यो एन्ट्रल म्युकोसा ट्रान्सप्लान्ट, यो एन्ट्रमको म्युकोसालाई यहाँ नेजल क्याभिटीमा ट्रान्सप्लान्ट गरिएको छ। अब सर्जिकल ट्रिटमेन्टको नाम कसरी थाहा पाउने? यङ र मोडिफाइड, यङ र लाउटेन्सल्यागर त हामीले बेसी नै भएन। अरू चाहिँ यो निमेनिक्सले सम्झिने, यङ ल्याडी वाज भेरी स्विट एन्ड प्रिटी। यो डक्टर विशाल शर्माको स्लाइड हो, मैले यसैबाट सजिलो बनाउनु मात्रै खोजेँ हो। यङ अपरेसन, ल्याडी भनेको लाउटेन्सल्यागर, वाज भनेको विल्सन, भेरी भनेको भेस्टिबुलोप्लास्टी, स्विट भनेको सबल्याबियल ट्रान्सप्लान्ट, एन्ड भनेको एन्ट्रल म्युकोसल ट्रान्सप्लान्टेसन, प्रिटी भनेको प्यारोटिड डक्ट ट्रान्सप्लान्टेसन। यसलाई के भनेको थियो अर्को? विटम्याक अपरेसन भनेको थियो। म्याक्जिलरी एरियामा चाहिँ प्यारोटिड डक्टको इम्प्लान्टेसन गर्ने, एन्ट्रल म्युकोसामा एन्ट्रल म्युकोसा म्याक्जिलरी एन्ट्रमको म्युकोसालाई नेजलमा ट्रान्सप्लान्ट गर्ने। सबल्याबियल इम्प्लान्टेसन, विल्सन, लाउटेन्सल्यागर, मोडिफाई यङ। विल्सन अपरेसन भने चाहिँ सब म्युकोसल इन्जेक्सन अफ टेफ्लन पेस्ट, सब म्युकोसामा टेफ्लन पेस्ट हाल्नेलाई विल्सन अपरेसन भन्छ। विल्सन भनेको सब म्युकोसल इन्जेक्सन अफ टेफ्लन पेस्ट। अब राइनाइटिस सिक्का, राइनाइटिस सिक्का भनेको के हो? इट इज माइल्ड फर्म अफ एट्रोफिक राइनाइटिस हो है। राइनाइटिस भन्छ, राइनाइटिस हो। सिक्का भने ड्राई भन्न खोज्छ, सिक्का भनेको एकदम ड्राई भन्छ नि त, त्यही भएर यो चाहिँ हट, ड्राई, डस्टी प्लेसमा माइल्ड फर्मको एट्रोफिक राइनाइटिस देखियो भने त्यसलाई राइनाइटिस सिक्का भनिन्छ, अथवा एल्कोहोलिक अथवा एनेमिक। क्रस्टिङ इज प्रेजेन्ट एन्टेरियर भन्ने, तर उता के भएको थियो त एट्रोफिक राइनाइटिसमा पोस्टेरियरलीबाट सुरु भएको थियो। बोनको एट्रोफी र फिएटर आर एब्सेन्ट, फल स्मेल पनि एब्सेन्ट हुन्छ, बोनको एट्रोफी पनि एब्सेन्ट हुन्छ, माइल्ड फर्म अफ एट्रोफिक राइनाइटिस प्रेजेन्ट हुन्छ, हट, ड्राई, डेसिकेटिङ कन्डिसनमा प्रेजेन्ट हुन्छ। अब यसमा के गर्ने? अघि जस्तै नाजल डाउसिङ अथवा एल्कालाइन इरिगेसन, चेन्ज अफ सराउन्डिङ गर्नु पऱ्यो। तातो ठाउँमा बस्नु भएन, तातो ठाउँमा बसेर बस्नु भएन। अब राइनाइटिस केजिओसा, यो चाहिँ केजिओसा कोलेस्टेटोमा, यसलाई चाहिँ नेजलको कोलेस्टेटोमा पनि भन्छ। क्रोनिक इन्फ्लेमेसन विथ डिपोजिसन अफ फाउल स्मेलिङ चिजी मेटेरियल इन नेजल क्याभिटी। फाउल स्मेलिङ ग्रिनिस व्हाइट डिस्चार्ज भएर भयो, एट्रोफिक राइनाइटिस जस्तो हुन्थ्यो। फाउल स्मेलिङ चिजी मेटेरियल भयो भने चाहिँ यसलाई राइनाइटिस केजिओसा भन्छ, अथवा नेजल कोलेस्टेटोमा। नेजल अब्स्ट्रक्सन हुन्छ, अब्स्ट्रक्सन भएपछि स्ट्यासिस अफ सेक्रिसन हुन्छ, त्यहाँ एन्ड एक्सफोलिएटेड सेल, त्यही प्युट्रिफेक्सन भएर केजिएसन बनाउँछ। अब रिमुभल अफ चिजी डेब्रिस, केजिओसा भनेको चिज भन्न खोज्छ, चिजी डेब्रिस, त्यो चिजी डेब्रिसलाई रिमुभ गर्नु पऱ्यो, करेक्सन अफ नेजल अब्स्ट्रक्सन। भनेपछि ड्राई डेसिकेटिङ कन्डिसनमा प्रेजेन्ट छ भने राइनाइटिस सिक्का, अनि त्यो माइल्ड फर्म अफ एट्रोफिक राइनाइटिस पनि हो। राइनाइटिस केजिओसा भने चाहिँ अब नेजल कोलेस्टेटोमा भन्छ, नाक बन्द भयो, त्यहाँनिर एक्सफोलिएटेड सेल्स र सेक्रिसनहरू प्रेजेन्ट भयो, त्यो प्युट्रिफेक्सन भएर केजिएसन बनाएको हो। त्यही चिजी मेटेरियलहरूलाई रिमुभ गर्नु पऱ्यो, राइनाइटिस केजिओसा भन्छ। थ्याङ्क यू सो मच। मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला, धन्यवाद।